व्रत भन्नाले कस्तो हुन्छ भने व्रतको भने एभ्री डे एउटा गडको हुन्छ कि हामी जस्तो डिफ्रेन्ट गडहरू हुन्छ त्यसमध्ये हामीले कुन गडपट्टि हाम्रो इन्क्लाइन्ड छ त्यो अनुसारले अनि हामीले फास्टिङ बस्ने चाहिँ भन्ने हुन्छ। त्यसको कारणले भगवान्लाई पछि त हामी सेवा गरौँ भगवान्ले नै हामीलाई केही गर्लान् र उहाँको व्रत लिइसकेपछि हामीले मनोकामना जे काम पनि हामीलाई जो सोध्छौँ त्यो कुराहरू अवश्य दिनुहुन्छ भगवान्लाई भन्न हामीले व्रत लिन्छौँ। खानाको प्रभाव मनमा परिराखेको हुन्छ। हामीले जस्तो प्रकारको खाना खाइराखेका हुन्छौँ त्यो खानाको प्रभाव मनमा हुन्छ र उपवास बस्नु व्रत बस्नुको अर्थ पनि यो हो कि हाम्रो जुन मन एकदम चञ्चल छ भड्किरहेको छ अशान्त भइरहेको छ त्यो मनलाई चाहिँ लिमिटमा राख्नको लागि शान्त बनाउनको लागि हामीले व्रत बस्ने हो। व्रत भनेको नियम, त्यो नियमलाई अङ्गीकार गरेर चल्ने यो शरीर हो। हाम्रो भित्रको त्यो अमाशय आन्द्राहरू पनि यदि राम्रोसँग जाने अब सञ्चालन सफा भएन भने रोग लाग्छ। अनि त्यो रोग नलागोस् भन्नका लागि अब यहाँ के भयो भन्दा व्रत बस्ने भन्ने कुरो भयो। मेरो आफ्नो धर्मलाई मेरो भगवानहरूलाई एकदमै मान्छु। म व्रतहरू पनि बस्छु। मन्दिर गइन्छ, व्रत बसिन्छ होइन। यो साउन महिनामा त झन् सोमबार व्रत लिएपछि धेरै राम्रो हुन्छ, आफ्नो श्रीमानको लागि छोराछोरीको लागि राम्रो हुन्छ भन्ने कुरा हाम्रो धर्ममा छ। त्यस कारणले नै साउनको सोमबार व्रत बसिन्छ। तपाईँको सोमबार पनि बस्थेँ, मङ्गलबार पनि बस्थेँ, बिहिबार पनि बस्थेँ अनि एकादशीमा पनि बस्थेँ। तर म प्रायः सोमबार शिवजीको पूजा गर्छु। प्रायः व्रत पहिला त कहिले काहीँ बसिन्थ्यो, अहिले त त्यस्तो व्रत बसेको अवस्था छैन। व्रत बस्न सक्दिनँ। पहिले त बसिन्थ्यो नि, एकादशी बसिन्थ्यो। पहिले त साउन चलिरहेको छ, सोमबार व्रत बस्छु। पहिला त गर्ने व्रत अहिले त बुढी भएँ कम पहिलेका भन्दा अलिक थोरै बस्छु। पहिला खाएका दिनभन्दा व्रत बसेका दिन धेरै हुन्थे। उमेर छैन्जेल अहिले उमेर गयो। अहिले धेरै पहिलाको भन्दा धेरै नै कम बस्छु। कहिलेकाहीँ अब साउन छ कि सोमबार चाहिँ बस्छु। म बस्दिनँ व्रत बस्ने गर्छु। व्रत कहिलेकाहीँ म बस्छु, सधैँ त म सक्दिनँ। सधैँभरि पूजा चाहिँ म भगवान्को गर्छु। व्रत लिँदा चाहिँ म जस्तै सोमबार लिन्छु, मङ्गलबार लिन्छु, कहिलेकाहीँ शनिबार लिन्छु, शनिबारको पूजा गर्छु बाबु। यो हाम्रो परम्परा बुवा आमाले भाउजूहरूले दिदीहरूले गर्नुभएको त्यही बाटो नै हाम्रो हिन्दू धर्मअनुसार बस्नुपर्छ भन्ने हो होइन। व्रत बस्नु चाहिँ व्रत बस्ने किन भन्ने खालको कुरोको एन्सर आएपछि व्रत बस्ने हो, नबस्ने त आफ्नो ठाउँमा छँदैछ। राम्रो हुन्छ भन्छन् कसले हो पत्ता लगाउनै गाह्रो छ। यो व्रत बस्ने कहीँबाट लिएको होइन, घरै हाम्रो बाबुबाजेका पालादेखि त चलेको चलन। अब घरमा मम्मीहरू हजुरआमाहरू बस्ने अनि त्यसपछि आफूलाई पनि रहर लाग्ने अनि बच्चैदेखि बस्दै आएको मम्मीहरूको सिकेको गर्दा वेदहरूमा पढेर भागवतहरू पढेर र वैदिक सनातन भन्ने बित्तिकै बाबुबाजेले जे गर्यो त्यही गरेर आउने। भित्र भोक लाई चाहिँ नि व्रत बस्नु पनि हुन्न। सकेसम्म त पानी मात्रै खानु व्रतको दिन, जुनसुकै व्रत बस्नुहोस् सकेसम्म पानी मात्रै पिउनु। अब कोही नसक्ने अवस्थाको हुन्छ भने त्यहाँ फलसम्मको दियो, फलफुलसम्मको फलफुल दुध। अब त्यति पनि सक्नुहुन्न भने एक टाइम रोटी खानु, त्यति पनि सक्नुहुन्न भने लसुन प्याज केही पनि नहालेको एकदमै सात्विक शुद्ध भोजन गर्नु भनेर भनिन्छ। मतलब व्रत बस्दाखेरि चाहिँ केही खानुहुन्न, बिहानदेखि यसो गर्नु त्यो गलत रहेछ हो। पहिला म पनि बिहानदेखि बेलुकासम्म नखाइकन, नुन नखाइकन, केही नखाइकन एक छाक खाने भनेर निलार बस्ने भनेर भन्थे होइन। तर यति ठुलो उसमा कि आज कुनै पनि हामी पण्डितहरूलाईदेखि लिएर जसलाई सोधे पनि र धर्मशास्त्रको किताबहरू हामीले अध्ययन गर्दाखेरि भोको पेट बसेर भगवान्ले, अब भगवान् कहाँ छन् त थाहा छैन होइन, हामी सबैजना भगवान्को खोजीमा छौँ। तर त्यो शास्त्रलाई हामीले अध्ययन गर्ने हो भने कहिले पनि उसमा चाहिँ नि मलाई व्रत बस्नको लागि चाहिँ फेरि भोको पेट गरेर बस्नुपर्छ चाहिँ भनेको छैन। व्रत बस्दा माछा मासु लसुन प्याज केही पनि खाइँदैन। व्रतको दिनमा भोकै बस्ने। मैले रोटी खाएरै बस्ने, फलफुल खाने पनि खाँदिनँ, फ्रुट्सहरू मात्रै खान्छु। अहिले फलफुल खान्छु, दुध खान्छु। मिलाएर बस्दा पहिलादेखि उमेर अवस्था मिलाएर बस्दा केही नखाइकन पानी पनि नखाइकन बस्थेँ। अहिले उमेर गयो, अब बुढी भएँ, धेरै नै बुढी भएँ। अहिले फलफुल खान्छु, दुध खान्छु, व्रत बस्दा आइदिन। हिजो आज बुढी भएर गाह्रो हुन्छ, गाह्रो हुँदा नि बस्छु। आफू खास हामीले केही पाउनको लागि भन्दा पनि निष्काम भावले भगवान्को उपासना गर्नुपर्छ। भगवान्सँग पनि हामी केही
माग्ने केही आश गर्ने केही अपेक्षा गर्ने तरिकाले व्रत बस्यो भने जे माग्छौँ त्यही मात्रै पाउँछौँ। तर निष्काम म आफ्नो शरीरको लागि, मेरो मनको शान्तिको लागि, आनन्दको लागि, स्वस्थको लागि, स्वच्छको लागि, निर्मल पवित्रताको लागि भनेर व्रत बसिन्छ। त्यसमा कुनै माग्ने आश केही छैन भने भगवानले आफैले नै बुझेर हामीलाई जे आवश्यक पर्छ त्यो दिनुहुन्छ। वेल अभियसली एउटा मान्छेले व्रत बस्नुभन्दा अगाडि एउटा सर्टन विश फुलफिल होस् भनेर बस्छ भगवान्को व्रत। मैले पनि त्यही हिसाबले बसेको, आई वन्ट लाई होइन। मेन चाहिँ अब लाइफमा दुःख नहोस्, भगवान्को कृपा परिरहोस्, त्यही हो मेन चाहिँ। शान्ति मिल्छ, फलको आशाले चाहिँ होइन, मनमा शान्ति होस् भन्नुको लागि मात्रै। व्रत बस्ने भने बसेँ, छोराछोरीको लागि पनि आफ्नो लागि पनि सबै राम्रो हुन्छ भन्छ नि। अब त्यो 15 दिनको एक दिन आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, परिवार सन्ततिको लागि पनि राम्रो बस्यो भने यस लोकमा सुख शान्ति र परलोकमा परमधाम हुन्छ भनेर भन्यो। आफ्नो मन शान्त हुन्छ अनि आफ्नो घर परिवारलाई राम्रो होस् भनेर अब उहाँहरूकै नामले नै हामीले व्रत बसिरहेको हुन्छ र राम्रो पनि भइरहेको छ। त्यस्तो के हो न त, अलिकति मनमा टेन्सनहरू अनि केही पिर छ भने आनन्द भए जस्तो हुन्छ कि गरेपछि म मुक्ति भए जस्तो लाग्छ। आफूले केही गल्ती गरे पनि आफ्नो गल्तीको रियलाइज गरे जस्तो लाग्छ। लाभ हुन्छ, फाइदा हुन्छ। मलाई भोग लाग्यो खान पाइनँ भन्ने कुरो होइन। भित्र इन्द्रियहरू सफा हुन्छन्, त्यो भित्र रको विकारहरू जम्मै जान पाउँछ, त्यसले दुःख दिन सक्दैन। उतापट्टि धार्मिक ग्रन्थ अनुसार राम्रो हुन्छ, फलिफाप हुन्छ। मलाई यो व्रतले चाहिँ मलाई शुभभावे हुन्छ र मलाई विश्वास भगवान्ले चाहिँ मलाई सुख दिनुहुन्छ भन्ने भगवान्सँग चाहिँ एउटा प्रार्थना गरे हामीले नमस्कार गरे बसेका हुन्छ। भगवानले के भनेको छ भने तिमी आफ्नो आत्मालाई तृप्त गरेर त्यसपछि मात्रै मलाई सम्झ। मलाई सम्झिँदाखेरि तिमीले एउटा फुलको थुङ्गा अगाडि राखे पनि हुन्छ, मन्दिरमा आउनुपर्छ पनि भनेर उहाँले भनेको छैन र रियालिटी त्यो पनि हो। अरू सबै कर्म भन्दा ज्ञानै छ मुख्य साधन, अरू सबै कर्म भन्दा ज्ञानै छ मुख्य साधन, पाकमा अग्नि झैँ मुख चाहिँ हुँदैन ज्ञानले बिना। ज्ञान नै हो, ज्ञान सबभन्दा ठुलो चिज हो। मलाई चाहिँ के लाग्छ भने यो व्रत बस्ने भनेको यो पछि धर्मसँग सम्बन्धित भएर आयो, मान्छेले धर्मसँग त्यसलाई सम्बन्धित गरे। तर यो चाहिँ वास्तवमा स्वास्थ्य विज्ञानसँग सम्बन्धित जस्तो लाग्छ मलाई। व्रत बस्नु वास्तवमा राम्रो कुरा हो, त्यो अहिले पनि डाइटिङको कुराहरू आइराखेको अवस्था पनि हो। तर त्यसलाई धर्मसँगै जोडेर अब त्यसमै धर्म भिरुको हैसियतले अथवा मैले व्रत नबस्दा मलाई पाप लाग्छ अथवा केही हुन्छ भन्ने हिसाबले त्यो नभइकन व्रत बस्नु चाहिँ राम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ। Hey everyone, I hope you enjoyed watching this video. I really enjoyed making it. If you have any comments, please leave them down in the comment box. I'd really like to hear what you have to say about it. And if you have any suggestions about what you would like my next video to be, please also leave that in the comment box. And if it's possible, I will go even out of my way to make the video. And if you liked the video, give me a thumbs up. If you didn't, I guess give me a thumbs down. And do not forget to press the share button. Thank you.